सोनू हजुर पौडी खेल्ने हैन खेल्ने हो अङ्कल आइज ल ल हुन्छ म आन्छु अब पानी पुरा ठन्डा छ यार सोनू ठन्डा छ अ ल ल ठिक छ राम्रोसँग खेल्नु ल माछा समार्ने न माछै भेटिने खोलामा के माछा मार्ने यार ए सोनू हजुर छुट्टी हाल्दा एकदिन जाल लिएर हामीलाई माछा मार्नु नि म पारी गरेर आउँछु हजुर अनि फेरि लौ न आइज त्यो हिलो रहेछ यार सोनू नार्नुस् मजाले पौडी खेल्नुस् सोनू हजुर माछा यसो के छ भन्दा हाँस्न हेर्नुस् कहाँ ओ सोनू माछा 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 ओए ओए हजुर। माछा माछा अँ। ओए ओके